हेलो एभ्रिवान, हामी चाहिँ क्लास 10 को साइन्सको च्याप्टर 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम सम्बन्धी क्वेसन्सहरू हेरिरहेका थियौँ र आज फेरि हामीले इलेक्ट्रिकल एप्लायन्सेसको सर्ट क्वेसन्सहरू हेर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो पार्ट 2 हो। हामीले पार्ट 1 मा पनि जो इलेक्ट्रिकल अप्लायन्सेसहरूको केही सर्ट क्वेसन्सहरू हेरेका थियौँ र यहाँ पनि हेर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट। यहाँनिर मेनली चाहिँ ट्रान्सफर्मरकै क्वेसनहरू छ है। सो पहिलो के सोधेको छ त, वाट इज अ ट्रान्सफर्मर, राइट इट्स टाइप भनेर सोधेको छ। सो सिम्पल छ कुरा। ट्रान्सफर्मर इज अ डिभाइस which is used transformer is a device which is used to convert low alternating voltage लाई के गर्छ त यसले, लो अल्टरनेटिङ भोल्टेज इन्टु हाई अल्टरनेटिङ भोल्टेज इन्टु हाई अल्टरनेटिङ भोल्टेज एन्ड भाइस वर्सा। ठीक छ, लो अल्टरनेटिङ भोल्टेजलाई हाई अल्टरनेटिङ भोल्टेजमा कन्भर्ट गर्छ एन्ड भाइस वर्सा। भन्नुको मतलब यदि हाई अल्टरनेटिङ भोल्टेज छ भने त्यसले चाहिँ यसलाई लो अल्टरनेटिङ भोल्टेजमा पनि कन्भर्ट गर्छ। सो यसले चाहिँ अल्टरनेटिङ करेन्टको भोल्टेजलाई चेन्ज गर्ने काम गर्दो रहेछ। सो यसको टाइप्सहरू भनेको चाहिँ के हो त भन्दा दुई प्रकारको हुन्छन्। पहिलो भनेको, सो हामीले के लेख्नु पर्यो, देयर आर टू टाइप्स अफ ट्रान्सफर्मर, दे आर स्टेप अप ट्रान्सफर्मर र अर्को भनेको के हो त, स्टेप डाउन ट्रान्सफर्मर। सो यो दुईटा नै टाइप्स अफ ट्रान्सफर्मर हो। सो जेनरली हामीले देख्ने टाइप्सहरू भनेको र हामीले युज गर्ने टाइप्स भनेको यिनीहरू नै हो र यसलाई नै अलिकति भिन्नै फर्ममा लेख्न सकेका हुन्छ, तर मेन चाहिँ यो दुईटा हो है। र स्टेट द प्रिन्सिपल अफ ट्रान्सफर्मर। ट्रान्सफर्मर चाहिँ कुन प्रिन्सिपलमा बेस्ड हुन्छ त भन्दा, इट इज बेस्ड अन प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन। कुन प्रिन्सिपलमा बेस्ड हुँदो रहेछ त भन्दा, प्रिन्सिपल अफ म्युचुअल इन्डक्सनमा बेस्ड हुँदो रहेछ। द्याट इज whenever the current or flux, ठीक छ, through a coil changes an EMF is induced in neighboring coil and EMF is induced in the neighboring कोइल। सो यहाँनिर के हुन्छ भन्दाखेरि, सपोज मैले एउटा ट्रान्सफर्मर बनाएँ। ट्रान्सफर्मर बनाउनको लागि यो मेरो प्राइमरी वाइन्डिङ भयो र यतापट्टि सेकेन्डरी वाइन्डिङ हुन्छ है। सो के हुन्छ भने यिनीहरू फिजिकल्ली कनेक्ट हुँदैनन्। यहाँनिर म एउटा एसी भोल्टेज दिन्छु। एसी भोल्टेज दिँदा के हुन्छ त, एसी भोल्टेजले यहाँनिर फ्लक्स के गरेर हुन्छ, कन्टिन्युसली चेन्ज गरेर हुन्छ, किनभने यसको पोलारिटी पनि कन्टिन्युसली चेन्ज भइरहेछ। पोजिटिभ नेगेटिभ यसको पोलारिटी चेन्ज भइरहेछ, जसको कारण चाहिँ के हुन्छ, यहाँको म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको हुन्छ। अब करेन्ट फ्लो भइसकेपछि त यसले म्याग्नेटिक फ्लक्स दिन्छ। अब यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू हो अरे। ठीक छ, यहाँनिर म्याग्नेटिक लाइन्स अफ, अर्को कलरले भनौँ है। सो यो मेरो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भयो भने के हुन्छ त, अब यो म्याग्नेटिक लाइन्स अफ फोर्स कन्टिन्युसली चेन्ज भइरहेछ। यसको मतलब यो सर्किटमा पनि के हुन्छ त, जुन म्याग्नेटिक लाइन्स अफ फोर्स छ त्यो कन्टिन्युसली चेन्ज हुन्छ र यसले गर्दा के हुन्छ, यहाँनिर यो अर्को जुन कोइल छ यो कोइलमा हाम्रो करेन्ट इन्ड्युस हुन्छ अथवा इएमएफ इन्ड्युस हुन्छ। यसलाई चाहिँ के भन्छ त, प्रिन्सिपल अफ ट्रान्सफर्मर भन्छ, म्युचुअल इन्डक्सन। म्युचुअल इन्डक्सन भन्छ एउटामा चेन्ज भएपछि अर्कोमा पनि चेन्ज हुन्छ भन्नु। अब डिफाइन इनपुट एन्ड आउटपुट करेन्ट भनेर भनेको छ, यो चाहिँ ट्रान्सफर्मरको बेस्डमा हो। सो इनपुट करेन्ट भनेको चाहिँ के हो त भन्दा, इनपुट करेन्ट भनेको करेन्ट that flows into the transformer। ठीक छ, ट्रान्सफर्मरमा फ्लो हुने करेन्टलाई चाहिँ इनपुट करेन्ट भन्छ र आउटपुट करेन्ट भनेको चाहिँ के हो त भन्दा, करेन्ट that flows out of the transformer। ठीक छ, ट्रान्सफर्मरबाट बाहिर फ्लो हुने करेन्टलाई चाहिँ के भन्छ त, आउटपुट करेन्ट भनेर भन्छ। जस्तै यहाँनिर जुन करेन्ट आइरहेछ नि, हामीले एसीमा दिइरहेछौँ त्यो इनपुट करेन्टको, र यताबाट जुन अन्तिममा करेन्ट आउँछ त्यसले चाहिँ के दिन्छ त, आउटपुट दिन्छ, आउटपुट करेन्ट दिन्छ।
डिफाइन प्राइमरी भोल्टेज एन्ड सेकेन्डरी भोल्टेज। अब प्राइमरी भोल्टेज भनेको के हो त पोटेन्शियल डिफरेन्स अफ इनपुट करेन्ट, पोटेन्शियल डिफरेन्स इन प्राइमरी साइड अफ कोइल। ठीक छ, पोटेन्शियल डिफरेन्स इन प्राइमरी साइड अफ कोइल इज के हो त प्राइमरी भोल्टेज। ठीक छ, यसलाई चाहिँ के भन्छ त प्राइमरी भोल्टेज भनेर भनिन्छ। त्यसैगरी पोटेन्शियल डिफरेन्स अफ सेकेन्डरी साइड अफ कोइल, सेकेन्डरी साइड अफ कोइल जुन चाहिँ हामीले क्रिएट गर्छौं है। प्राइमरी साइडमा चाहिँ हामी एउटा सर्टेन भोल्टेज दिन्छौं र पोटेन्शियल डिफरेन्स के हुन्छ त सेकेन्डरी साइड अफ कोइलमा क्रिएट हुन्छ। सो पोटेन्शियल डिफरेन्स अफ सेकेन्डरी साइड अफ कोइल इज के हो त हाम्रो सेकेन्डरी भोल्टेज हो। सो यो कुराहरु भयो। अब अर्को के छ डिफरेन्सेस बिट्विन स्टेप अप एन्ड स्टेप डाउन ट्रान्सफर्मर। सो यो हाम्रो ट्रान्सफर्मरको टाइपहरु थियो। स्टेप अप ट्रान्सफर्मर भयो र यतापट्टि के भयो त स्टेप डाउन ट्रान्सफर्मर भयो। सो यिनीहरुको बीच डिफरेन्स के छ होला त हेरौं। अब स्टेप अप ट्रान्सफर्मर भनेको चाहिँ चेन्जेस अ लो एसी टु अ हाई भोल्टेज एसी। ठीक छ, यसले के गर्ने रहेछ त लो एसी लाई चाहिँ टु हाई भोल्टेज एसी मा कन्भर्ट गर्ने रहेछ। ठीक छ, यसको काम चाहिँ लो एसी भोल्टेज लाई हाई एसी भोल्टेज मा चेन्ज गर्दो रहेछ। त्यसैगरी स्टेप डाउनले के गर्छ त चेन्जेस हाई एसी भोल्टेज टु लो एसी भोल्टेज। ठीक छ, हाई एसी भोल्टेज लाई लो एसी भोल्टेज में कन्भर्ट गर्छ। दोस्रो में के छ त भन्दा सपोज नम्बर अफ टर्न्सहरु हुन्छ। नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल भनेको एनएस हो र कति हुन्छ त त्यो भनेको प्राइमरी कोइल भन्दा धेरै हुन्छ। यहाँनेरि चाहिँ सेकेन्डरी कोइल को थोरै हुन्छ, प्राइमरी कोइल को धेरै हुन्छ हैन। कस्तो देखिन्छ त फिगरमा भन्दा सपोज यो मैले स्टेप अप ट्रान्सफर्मर बनाउन खोजेको छु भने प्राइमरी कोइलमा यसरी मैले 1 2 3 4 5 वटा लाए भने सेकेन्डरी कोइलमा चाहिँ ठ्याक्कै 1 2 3 4 5 6 7 8 9 10 यसरी युज गर्यो भने हेर्न त प्राइमरी भन्दा सेकेन्डरी कोइलमा के छ त नम्बर अफ टर्न्स ज्यादा छन्। यो एनएस ले के दिन्छ त एस भनेको सेकेन्डरी कोइल, एन भनेको टर्न्स। सो नम्बर अफ टर्न्स इन सेकेन्डरी जुन ब्लूले दिइरहेछ त धेरै हुन्छ, प्राइमरीमा थोरै हुन्छ। त्यसैगरी स्टेप डाउनमा चाहिँ के हुन्छ त भन्दा प्राइमरीमा 1 2 3 4 5 6 भयो, 2 3 4 5 6 भयो भने सेकेन्डरीमा चाहिँ के हुन्छ त जस्ट यसको थोरै हुन्छ। ठीक छ, सो यसरी चाहिँ हामीले के गर्न सक्छौं त स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर बनाउन सक्छौं। अब अर्को डिफरेन्सेस भनेको के छ त भन्दा यहाँ नेरी चाहिँ मोर करेन्ट फ्लोज इन प्राइमरी कोइल। ठीक छ, मोर करेन्ट फ्लोज इन प्राइमरी कोइल हुन्छ। यतापट्टि चाहिँ थर्डमा मोर करेन्ट फ्लोज इन सेकेन्डरी कोइल हुन्छ। ठीक छ, यहाँ चाहिँ प्राइमरी कोइलमा धेरै, यता चाहिँ सेकेन्डरी कोइलमा धेरै फ्लो हुन्छ। सो यति भयो डिफरेन्सेसहरु। अब यहाँ के छ स्टेट द रिलेसन बिट्विन नम्बर अफ टर्न्स इन कोइल, प्राइमरी भोल्टेज एन्ड सेकेन्डरी भोल्टेज अफ ट्रान्सफर्मर, ड्र नीट एन्ड लेभल डायग्राम सोइङ ट्रान्सफर्मर। सो यसले भोल्टेज र टर्न्स को रिलेसन देखाउनु भनेको छ। सपोज मेरो एनएस भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल हो है। एनएस भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल। त्यसैगरी एनपी भनेको के हो नम्बर अफ टर्न्स इन प्राइमरी कोइल हो अरे। त्यसैगरी वीएस भनेको के हो भोल्टेज इन सेकेन्डरी कोइल हो। ठीक छ, वीएस भनेको भोल्टेज इन सेकेन्डरी कोइल र वीपी भनेको के हो त भोल्टेज इन प्राइमरी कोइल हो। भने हाम्रो रिलेसन के हुन्छ त यसको भन्दा एनएस बाइ एनपी इज इक्वल्स टु वीएस बाइ वीपी भनेको चाहिँ हाम्रो रिलेसन हुन्छ। ठीक छ, टर्न्स र भोल्टेज बीचको रिलेसन यस्तो हुन्छ, बुझ्नु भयो होला। एनएस बाइ एनपी इज इक्वल्स टु वीएस बाइ वीपी भन्ने हुन्छ। अब ट्रान्सफर्मरको एउटा नीट एन्ड क्लीन डायग्राम बना भनेको छ। सो ट्रान्सफर्मरको डायग्राम बनाऊ सुरुमा। सो सुरुमा मैले एउटा यसरी बनाए। अब
यहाँनेरि मैले के गर्नुपर्ने हुन्छ त भन्दा ठ्याक्कै यो सेपहरु चाहिँ जोड्नु पर्ने हुन्छ। अब यहाँ हेर्नु है त। सो यहाँनेरि कसरी बन्छ भन्दाखेरि मैले यसरी यहाँनेरि देखाएँ है। अलिकति मिलेन होला, अलिकति यहाँ यसलाई अलिकति यतापट्टि तानौँ, अलिकति यहाँनेरि यसरी तानौँ है, र यहाँनेरि आइपुग्यो। अब यहाँनेरि के हुन्छ त, यसरी मैले ल्यामिनेसनहरु बनाउँछु है। फेरि एकचोटि बनाऊ। सो यहाँनेरि मैले के बनाउन सकेँ, यसरी एउटा फिगर बनाएँ। यो चाहिँ मैले के देखाउन खोजेन, तपाईको ल्यामिनेसन देखाउन खोजे हो। यहाँनेरि ल्यामिनेसन भनेको चाहिँ के हुन्छ, हामीले देख्छौं कि फिगरमा एउटै ढिका जस्तो हुन्छ होला ट्रान्सफर्मर बनेर, तर त्यस्तो हुँदैन। ट्रान्सफर्मर चाहिँ केले बनेको हुन्छ त, ल्यामिनेसनले बनेको हुन्छ है। ठीक छ, यसरी ल्यामिनेसनहरु हुन्छ। यो भनेको चाहिँ तपाईले ट्रान्सफर्मरले सानो रेक्टेंगलहरु जोड्दै बनाउनु भएको हो भनेर देखाउन खोजे हो है। सो यसरी चाहिँ हामीले ट्रान्सफर्मरको कोर बनाउन सक्ने रहेछौं। यताबाट पनि के देखाउन सकिन्छ त हामीले, हेर्नुस् त। सो यहाँबाट पनि यसरी सुरुमा यहाँनेर यसरी जोड्दियौं भने हामीले यसरी जोड्यौं भने सो यताबाट पनि के देखिन्छ त, उल्टोबाट देख्नु खोजे हो। तपाईले यदि यो फिगर बनाउनु हुन्न भने के बनाउन सक्नुहुन्छ त, सिधै यसलाई मेटाइदिऊ। तपाईले ल्यामिनेसन भनेर लेख्दा हुन्छ, दुईटा तपाईले ठ्याक्क ल्यामिनेसन देखाउने र ठ्याक्क ल्यामिनेसन भन्छ। र यसो गर्ने र यहाँनेरि यसरी ट्रान्सफर्मर बनेको छ भनेर देखाउने। यो चाहिँ हलो छ, यो हलो पार्ट हो। र ट्रान्सफर्मर चाहिँ के छ त, ल्यामिनेसनहरुले बनेको छ। यहाँनेरि तपाईले अब कोइलहरु राख्नुहुन्छ, सपोज यसरी कोइलहरु राख्दै जानुहुन्छ। यहाँनेरि तपाईले कुन ट्रान्सफर्मर भनेर बनेको छैन। सो तपाईले जुन पनि बनाइदिदा हुन्छ। र यो भनेको हाम्रो इनपुट भोल्टेज। यताबाट तपाईले के दिनुहुन्छ त, यो भनेको इनपुट भोल्टेज हो। यसले के दियो त, हाम्रो सफ्ट ल्यामिनेटेड कोर हो यो हाम्रो। ठीक छ, सफ्ट ल्यामिनेटेड कोर हो। र यताबाट तपाईले के पाउनु भइरहेछ त, आउटपुट भोल्टेज पाइराख्नु भएको छ। यताबाट तपाईले के पाउनुहुन्छ त, आउटपुट भोल्टेज पाउनुहुन्छ। सो यतापट्टि यहाँनेर एउटा यसरी डिभाइस कुनै राख्नु भयो रे, यतापट्टि तपाईले आउटपुट भोल्टेज पाउनुहुन्छ। यो भनेको हाम्रो प्राइमरी साइड भयो, यतापट्टि हाम्रो सेकेन्डरी साइड भयो। सो यसरी तपाईले ट्रान्सफर्मर क्रिएट गर्न सक्नुहुन्छ। ठीक छ। अर्को क्वेशन के छ, स्टेट द 3 पोइन्ट्स दैट शुड बी नोन इन अर्डर टु फाइन्ड आउट द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल अफ ट्रान्सफर्मर भनेर भनेको छ। हामीले अघि एउटा रिलेसन डेराइभ गरेका थियौं, म यही रिलेसनलाई लेख्छु, NS/NP = VS/BP है। हाम्रो रिलेसन के थियो, NS/NP = VS/BP। यो NS भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, NP भनेको प्राइमरी कोइलको टर्न, VS भनेको भोल्टेज अफ सेकेन्डरी कोइल, र BP भनेको प्राइमरी कोइलको भोल्टेज। अब हामीले NS को भ्यालु भेट्नु छ भने त, NS भनेको के हुन्छ, NP × VS/BP। सो हामीले नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल भेट्नु पर्ने छ भने के चाहियो त, हामीलाई NP को भ्यालु चाहियो, नम्बर अफ टर्न्स इन प्राइमरी कोइल चाहियो, त्यसैगरी भोल्टेज एट सेकेन्डरी कोइल र भोल्टेज एट प्राइमरी कोइल। यो तीनटाको भ्यालु भेटेपछि हामीले के भेट्न सक्छौं त, नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल कति हुन्छ त भनेर भेट्न सक्छौं है। यो तीनटा भ्यालु चाहियो। सो यो 3 पोइन्ट्सहरु भनेको चाहिँ हामीलाई प्राइमरी भोल्टेज चाहियो, नम्बर अफ प्राइमरी टर्न्स चाहियो, त्यसैगरी सेकेन्डरी भोल्टेज चाहियो। On what principle the transformer is based? So points wise लेख्ने हो भने दुईटा तरिका लेख्न सकिन्छ। के हुनु पर्यो त, इनपुट इनर्जी इज इक्वल टु आउटपुट इनर्जी अफ ट्रान्सफर्मर हुनु पर्यो। ठीक छ, सुरुमा यो एउटा प्रिन्सिपल अफ ट्रान्सफर्मर, दैट इज के हुनु पर्यो, I1V1 = I1V1 भन्दा पनि प्राइमरी करेन्ट इन्टु प्राइमरी भोल्टेज इज इक्वल्स टु सेकेन्डरी करेन्ट इन्टु सेकेन्डरी भोल्टेज। सो यो रिलेसन चाहिँ फलो गर्नु पर्यो, यसले इनर्जी दिन्छ। सो यो हुनु पर्यो। त्यसैगरी दोस्रो भनेको के हुनु पर्यो भन्दा, भोल्टेज भनेको
भोल्टेज के हुनु पर्यो त भोल्टेज इज डाइरेक्टली प्रोपोर्शनल टु रेशियो of number of turns in secondary coil to number of primary turns in a coil of a transformer. ठीक छ, number of turns in secondary coil to number of turns in primary coil चाहिँ हामीले के दिनु पर्यो, भोल्टेज दिनु पर्यो। ठीक छ, त्यो कुराहरु हामीले लेख्नु पर्ने हुन्छ। अर्को क्वेशन के छ भन्दा कोर अफ ट्रान्सफर्मर इज ल्यामिनेटेड भनेको छ। ल्यामिनेटेड भन्नुको मतलब के हो त भन्दा एउटा पाता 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 बनाएको हुन्छ, एउटा सिधै ढिका युज गरिँदैन, त्यो ढिकाहरु चाहिँ के हुन्छ त सानो रेक्टेंगल जस्तो शेपमा जोडिएर बनाएको हुन्छ। सो कोर अफ ट्रान्सफर्मर किन ल्यामिनेट गरिएको हुन्छ त, यो चाहिँ क्वेशन धेरै चोटी सोधेको छ। के हुन्छ त भन्दाखेरि हाम्रो आइरन कोर अफ ट्रान्सफर्मरमा चाहिँ म्याग्नेटिक फ्लक्स एकदम र्यापिडली चेन्ज भइरहेको हुन्छ हैन। जुनमा के गर्छ त र्यापिडली करेन्ट चेन्ज हुँदाखेरि यसले एउटा एडी करेन्ट भन्ने कुरा बनाउँछ। एडी करेन्ट भनेको चाहिँ कस्तो हो भन्दा कुनै पनि मटेरियलमा एडी करेन्टले चाहिँ एउटा त्यही लुप भित्रै करेन्ट घुमिरहेको जस्तो हुन्छ हैन। त्यो ट्रान्सफर्मरबाट एउटाबाट अर्कोमा युज हुने भन्दा पनि जुन हाम्रो यो ट्रान्सफर्मर छ यसरी ल्यामिनेटेड ट्रान्सफर्मर हामीले युज गरेका छौं नि, सो यो ल्यामिनेसन हुँदाखेरि चाहिँ के भयो त भने अब त्यो करेन्ट चाहिँ एडी करेन्ट भन्ने चाहिँ यही कोरमै घुमिरहेको छ र यसले केही पनि कन्ट्रिब्युट गरिरहेको हुँदैन। यसले चाहिँ जस्ट हाम्रो ट्रान्सफर्मरलाई हिट गर्ने काम गरिरहेको हुन्छ र यसले इन्टरनल इन्सुलेसन चाहिँ हाम्रो डिक्रिज गराउँछ। त्यहाँनेर जुन इन्सुलेसन युज गरेका छौं हामीले तारहरुमा अथवा कोइलहरुमा त्यसले डिक्रिज गराउँछ। सो यो भएर चाहिँ ल्यामिनेट गर्यो भने के हुन्छ, एडी करेन्ट घट्छ। सो हामीले कसरी लेख्न सक्छौं त भन्दा इन द कोर अफ ट्रान्सफर्मर, ट्रान्सफर्मरको कोरमा के हुन्छ त भने र्यापिडली चेन्जिङ कोर अफ ट्रान्सफर्मर र्यापिडली चेन्जिङ म्याग्नेटिक फ्लक्स। ठीक छ, र्यापिडली चेन्जिङ म्याग्नेटिक फ्लक्स प्रोड्युसेस एडी करेन्ट। र्यापिडली चेन्जिङ म्याग्नेटिक फ्लक्स प्रोड्युसेस एडी करेन्ट एन्ड द कोर इज हिटेड कोर भनेको जुन हाम्रो तारहरु बाँधिएको ठाउँ छ त्यो भनेको कोर भयो। एन्ड कोर इज हिटेड ड्यू टु हेभी फ्लो अफ एडी करेन्ट। हेभी फ्लो अफ तपाईले के बुझ्न सक्नुहुन्छ भने एडी करेन्ट भनेको चाहिँ हामीले जति करेन्ट दिउ नि त्यो त्यसमा केही अमाउन्ट अफ करेन्ट हाम्रो कोरमा फ्लो हुन्छ के। ठीक छ, के हुनुपर्ने त हामीले सोचिरहेको छौं टोटली नै युटिलाइज हुनुपर्ने हो, तर के अमाउन्ट चाहिँ कोरमा गइदिन्छ र कोरमा गएर त्यसलाई एडी करेन्ट हुन्छ, कोरमै घुमिरहेछ। इज ड्यू टु फ्लो अफ एडी करेन्ट। अब यसले गर्दा के हुन्छ, दिस प्रोड्युसेस हिट एन्ड ड्यामेजेस इन्टरनल इन्सुलेसन। ठीक छ, त्यहाँनेर हाम्रो जुन वायरहरु युज गरिरहेका छौं तिनीहरु बीचको इन्सुलेसन डिक्रिज गराउँछ, कजिङ लस अफ एनर्जी। एनर्जी के गराउँछ त यसले लस गराउँछ। सो ल्यामिनेसन अफ कोरलाई ल्यामिनेट गरियो भने के हुन्छ त, ल्यामिनेसन अफ कोर डिक्रिजेस एडी करेन्ट। ठीक छ, एडी करेन्टलाई के गराउँछ त यसले डिक्रिज गराउँछ। सो देयर विल बी लेस हिटिङ इफेक्ट, एन्ड लस अफ एनर्जी। ठीक छ, लस अफ एनर्जी र हिटिङ इफेक्ट कम हुन्छ ल्यामिनेट गरायो भने। अब यसको किन हुन्छ भनेर चाहिँ तपाईले अलि हायर क्लासमा पढ्नुहुन्छ, तपाईलाई बुझ्न मन लाग्यो भने मलाई कमेन्ट गर्नु होला, म यसको बारे तपाईहरुलाई बुझाइदिन्छु। ठीक छ, अर्को के छ, नम्बर अफ टर्न्स इन प्राइमरी कोइल एन्ड सेकेन्डरी कोइल अफ ट्रान्सफर्मर आर नेभर मेड इक्वल। किन भन्दा त हामीले ट्रान्सफर्मरले के गर्न खोजिरहेका छौं त, कि त हाई एसी लाई लो एसी मा लान्छौं कि त लो एसी लाई हाई एसी मा लान्छौं। अब त्यसको लागि हामीले के गर्छौं भने प्राइमरी र सेकेन्डरी कोइलमा टर्न्सहरु बेग्ला बेग्लै राखिरहेका हुन्छौं। अब हाईमा लानु पर्यो भने प्राइमरीमा भएको टर्न्स भन्दा सेकेन्डरीमा धेरै हुन्छ, लोमा लानु पर्यो भने के हुन्छ त प्राइमरीमा धेरै हुन्छ, सेकेन्डरीमा थोरै नम्बर अफ टर्न्स हुन्छ। तर यदि नम्बर अफ टर्न्स इक्वल भयो भने के हुन्छ,
दुईटामा हुने भोल्टेज पनि इक्वल हुन्छ। यसको सोलुसन गरेर तपाईले के लेख्न सक्नुहुन्छ, वी नो हामीलाई के थाहा छ त फर्मुला NS/NP = VS/VP र यो भ्यालुहरु लेखिदिनु होला। NS भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, NP भनेको नम्बर अफ टर्न्स इन प्राइमरी कोइल, VS भनेको सेकेन्डरी भोल्टेज, VP भनेको प्राइमरी भोल्टेज। इफ NS = NP के हुन्छ त VS/VP = NS/NS हुन्छ। यसको मतलब 1 हुन्छ, दैट इज VS = VP हुन्छ। अब VS = VP भयो भने त के हुन्छ, यहाँनेरि त प्राइमरी र सेकेन्डरी भोल्टेज सेम हुने भयो। सो इफ नम्बर अफ टर्न्स इन प्राइमरी एन्ड सेकेन्डरी कोइल आर इक्वल, there will be no difference in voltage, there will be no increment or decrement of voltage in secondary coil। ठीक छ, सेकेन्डरी कोइल मा केही पनि इंक्रिमेंट और डिक्रिमेंट हुँदैन इन सेकेन्डरी कोइल हैन। सो देयर शुड बी डिफरेंस के हुनु पर्यो त, डिफरेंस इन नम्बर अफ टर्न्स। ठीक छ, नम्बर अफ टर्न्स मा चाहिँ के अमाउन्ट मा डिफरेंस हुनै पर्यो। अर्को के छ, अ सफ्ट आइरन कोर इज युज्ड इन ट्रान्सफर्मर। किन यो युज हुन्छ म पोइन्ट्स मा लेखिदिन्छु। के हुन्छ त भन्दा सफ्ट आइरन कोर युज हुनुको कारण चाहिँ इट अलाउज ले के गर्छ, अलाउज द म्याग्नेटिजम अफ कोर टु बी चेन्ज्ड इजिली। ठीक छ, के भन्न खोजेको हो त भन्दा तपाईले थोरै मात्रै म्याग्नेटिजम चाहिएको छ भने तपाईले थोरै करेन्ट दिनुभयो भने थोरै म्याग्नेटिजम हुन्छ हैन। धेरै चाहिएको छ भने धेरै करेन्ट लाउन सक्नुहुन्छ र यो कुरा चाहिँ सफ्ट आइरन कोरले सपोर्ट गर्छ। ठीक छ, चेन्ज गर्न सकिन्छ। यसले के गर्छ त, लेसन्स भनेको डिक्रिजेस अमाउन्ट अफ इनर्जी लस्ट एन्ड इन्क्रिजेस इफिसियन्सी। ठीक छ, एन्ड इन्क्रिजेस इफिसियन्सी। सो यो तीनटा कारणले चाहिँ के हुन्छ त भन्दा सफ्ट आइरन कोर युज भइरहेको हुन्छ। अर्को के छ त, युज अफ अल्टरनेटिङ करेन्ट वुड बी लिमिटेड इफ ट्रान्सफर्मर वाज नट इन्भेन्टेड। सो ट्रान्सफर्मर इन्भेन्ट भएको थिएन भने हामीले एसी करेन्टको युज पनि एकदम लिमिटेड हुन्थ्यो होला भनेर भनिरहेछ। सो यसको मतलब के हो त भन्दा यहाँनेरि के लेख्नु पर्यो, द युज अफ एसी वुड बी लिमिटेड इफ ट्रान्सफर्मर वाज नट इन्भेन्टेड, द स्टेटमेन्ट एनी टू क्लुज टू जस्टिफाई द स्टेटमेन्ट आर भनेको के लेख्नु पर्यो। अब त्यो भएन भने हाम्रो जुन पावर स्टेशनहरु छ, पावर स्टेशनहरुमा के हुन्छ, ट्रान्सफर्मरले लो भोल्टेजलाई हाई भोल्टेज गरेर लङ डिस्टेन्ससम्म पठाउन सक्छ है। तर यदि ट्रान्सफर्मर नभइदिएको त्यसरी हामी लङ डिस्टेन्सबाट ट्रान्सफर गराउन सक्दैनौँ। सो द लङ डिस्टेन्स ट्रान्समिशन of low voltage AC would not be possible from power stations। पावर स्टेशन्सहरु त टाढा टाढा हुन्छ। सो यदि हामीसँग स्टेप अप ट्रान्सफर्मर अथवा ट्रान्सफर्मर थिएन भने हामीले लङ डिस्टेन्स ट्रान्समिसन गर्न सक्दैनौँ। त्यसैगरी इट वुड बी इम्पोसिबल, ठीक छ, इट वुड बी इम्पोसिबल टु operate the electrical appliances, which require low voltage AC। सो कुनैलाई एकदमै लो भोल्टेज एसी चाहिन्छ। सपोज हाम्रो मोबाइलमा त लो भोल्टेज चाहियो नि त हैन, अथवा हामीले केही ब्याट्री चार्ज गर्नु पर्यो भने यति बेला हामीले यदि यो एसी लाई कन्भर्ट गर्न सकेनौं भने हाम्रो डिभाइस ड्यामेज हुन सक्छ। सो हामीले चाहिँ लो भोल्टेज एसी मा कन्भर्ट गर्न पनि सक्नुपर्छ। सो त्यो भएर ट्रान्सफर्मर भएन भने चाहिँ एसी करेन्ट युज एकदमै लिमिटेड हुन्छ। अर्को क्वेशन के छ भने, नेम द मटेरियल्स व्हिच आर युज्ड टु ल्यामिनेट कोर। ल्यामिनेट कोरलाई सपोज जुन हामीले पाता पाता बनाएको छौं नि, त्यो सफ्ट आइरन कोरको
पिस पिस बनाएर जोडेको छु त्यसलाई चाहिँ केले जोड्छ भनेर सोधिरहेछ त्यसको लागि चाहिँ SHELLAC सेल्याक एन्ड वार्निसले चाहिँ के गर्छ त जोड्ने काम गर्छ ठीक छ ल्यामिनेट कोरको लागि अब राइट टु डिफरेन्सेस बिट्विन प्राइमरी कोइल एन्ड सेकेन्डरी कोइल इन स्टेप डाउन ट्रान्सफर्मर ठीक छ स्टेप डाउन ट्रान्सफर्मरमा प्राइमरी कोइल र सेकेन्डरी कोइलको दुईटा डिफरेन्सेस लेख्नुस् भनेर सोधिरहेछ सो यसको दुईटा डिफरेन्सेस भनेको चाहिँ के हुन्छ होला त हेरौं सो प्राइमरी कोइल अफ स्टेप डाउन ट्रान्सफर्मर है स्टेप डाउन ट्रान्सफर्मर र सेकेन्डरी कोइल अफ स्टेप डाउन ट्रान्सफर्मर को बीचको डिफरेन्स सो प्राइमरी कोइलमा के हुन्छ हैज हायर नम्बर अफ टर्न्स हुन्छ स्टेप डाउनमा प्राइमरी भनेको प्राइमरीमा के हुन्छ हैज हायर नम्बर अफ टर्न्स हुन्छ ठीक छ सेकेन्डरीमा के हुन्छ हैज लोअर नम्बर अफ टर्न्स यसमा चाहिँ लोअर नम्बर अफ टर्न्स हुन्छ त्यसैगरी के हुन्छ यो हेभीली इन्सुलेटेड हुन्छ हेभीली इन्सुलेटेड टु प्रिभेन्ट एनी सर्ट सर्किट ठीक छ कुनै पनि सर्ट सर्किट हुन नदिन के हुन्छ त यो एकदमै हेभीली इन्सुलेट गरिएको हुन्छ यो चाहिँ के हुन्छ लेस इन्सुलेटेड हुन्छ किनभने यसमा भोल्टेजै कम आउँछ सेकेन्डरीमा त स्टेप डाउनको कम भोल्टेज आउँछ त्यो भएर चाहिँ के हुन्छ त यो लेस इन्सुलेट गरिएको हुन्छ र यतापट्टि हेभीली इन्सुलेट गरिएको हुन्छ सो यो डिफरेन्सेस भयो अर्को क्वेशन के छ त भन्दा अब व्हाट इज इन्भर्टर डिस्क्राइब इट्स वर्किङ मेकानिजम विथ अ नीट डायग्राम इन्भर्टर भनेको चाहिँ के हो त भन्दा इट इज एन इलेक्ट्रोनिक इक्विपमेन्ट इन्भर्टर भनेको एउटा इलेक्ट्रोनिक इक्विपमेन्ट हो जसले चाहिँ के काम गर्छ त भन्दा इलेक्ट्रोनिक इक्विपमेन्ट which converts AC to DC and DC to AC vice versa ठीक छ यसले के गर्छ त भन्दा सपोज इन्भर्टरले तपाई जब लाइन हुन्छ अथवा पावर स्टेशनहरुबाट पावर स्टेशन हुन्छ नि पावर अलिकति तलै लेख्नु मलाई एंगल सो पावर स्टेशन PS लेखे मैले पावर स्टेशनबाट तपाईको घरमा लाइन आइरहेछ भने चाहिँ यो इन्भर्टरमा के हुन्छ त उले AC लाई DC मा कन्भर्ट गर्छ र ब्याट्री चाहिँ उले रिचार्ज गर्छ ठीक छ के गर्ने रहेछ यो पावर स्टेशनबाट पावर आइरहेछ भने उले चाहिँ AC लाई DC मा कन्भर्ट गरेर ब्याट्रीमा पावर स्टोर गर्छ र जति बेला यो पावर कट हुन्छ नि त्यति बेला के हुन्छ उले जुन यो DC स्टोर भएको हुन्छ ब्याट्रीमा DC लाई चाहिँ AC मा कन्भर्ट गरेर विभिन्न एप्लायन्सेसहरुमा पठाउँछ ठीक छ त्यो भएर इन्भर्टरको डेफिनेसन यही हो है ठीक छ के हुने रहेछ इलेक्ट्रोनिक इक्विपमेन्ट व्हिच कन्भर्ट्स AC टु DC एन्ड DC टु AC अब यसको नीट डायग्राम बनाउने भनेको जस्ट एउटा सिम्पल छ सो मैले यहाँ एउटा इन्भर्टर लेख्छु यो एउटा इन्भर्टर भयो त्यहाँनेरि यहाँनेरि यसरी पोजिटिभ नेगेटिभ छ यसले के काम गर्छ त भन्दा यसले चाहिँ एउटा ब्याट्रीलाई चार्ज गर्छ यहाँनेरि ठीक छ यसले के गर्छ त एउटा ब्याट्रीलाई चार्ज गर्ने काम गर्छ यो पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल ब्याट्रीलाई चार्ज गर्छ र यहाँनेरि चाहिँ के हुन्छ त सकेटहरु हुन्छ सो यहाँनेरि के हुन्छ सकेटहरु हुन्छ र यहाँनेरि तपाईले के गर्न सक्नुहुन्छ प्लगहरु जोड्न सक्नुहुन्छ है ठीक छ सो यहाँनेरि तपाईले यसरी प्लगहरु जोडेर तपाईले यहाँनेरि AC अप्लायन्सेसहरु चलाउन सक्नुहुन्छ ठीक छ यो चाहिँ के हो त एउटा AC अप्लायन्स हो सो के हुने रहेछ त भन्दा इन्भर्टरले कि त ब्याट्री चार्ज गर्छ कि त अब जति बेला हामीसँग लाइनहरु छैन त पावर स्टेशनबाट पावर आइरहेको छैन त्यति बेला चाहिँ यो ब्याट्रीले पावर दिन्छ र इन्भर्टरबाट AC मा कन्भर्ट गरेर AC एप्लायन्सेसहरु चलाउन सकिन्छ के हुन्छ त यसको लेख्दाखेरि हामीले हेर्नु सो during the supply of electric current के हुन्छ इन्भर्टर converts AC to DC and stores इलेक्ट्रिकल इनर्जी ठीक छ AC लाई DC मा कन्भर्ट गरेर के हुन्छ इलेक्ट्रिकल इनर्जी स्टोर गर्छ इन ब्याट्री when main AC supply is obstructed when main AC जुनबाट पावर स्टेशनबाट आउने AC obstruct हुनुको मतलब अवरोध आउँदैन when main AC supply is obstructed
ठीक छ। त्यहाँबाट पावर आउँदैन, के हुन्छ भने इन्भर्टर अगेन कन्भर्ट्स, the inverter again converts DC to AC and electrical appliances can be used. Electrical appliances can be used, ठीक छ। त्यही भएर चाहिँ हामीले के हुन्छ त इलेक्ट्रिकल अप्लायन्सेसहरु युज गर्न सकिन्छ। सो अब लास्ट क्वेशन हेरौं के छ त, व्हाट इज अ चार्जर एन्ड इट्स युज। सो चार्जर भनेको के हो, डिभाइस used to recharge a battery or a device with rechargeable battery, ठीक छ। कुनै पनि ब्याट्रीलाई रिचार्ज गर्न or device with rechargeable battery भएको डिभाइसेसहरु छ नि तिनीहरुलाई चाहिँ चार्ज गर्नको लागि युज गरिन्छ। सो इट्स कल्ड ए चार्जर। सो यसलाई चाहिँ के भन्छ, चार्जर भन्छ। यसको युज भनेको के हो, चार्जर is used to recharge the battery. Charger is used to recharge the battery of mobile phones. त्यसै गरी टर्च लाइटहरुको पनि रिचार्ज गर्छ। त्यसै गरी अटोमोबाइल, अहिले इलेक्ट्रिकल भेहिकलहरु आइरहेछ, सो अटोमोबाइलहरुको पनि यसले के गर्छ त चार्ज गर्छ। सो हामीले यहाँनेरि फेरि इलेक्ट्रिकल अप्लायन्सेस सम्बन्धी धेरै सर्ट क्वेशन्सहरु गर्यौं। जेनरली यो पार्टमा चाहिँ हामीले हाम्रो के अरे ट्रान्सफर्मर सम्बन्धी धेरै गर्यौं र एक दुईवटा क्वेशन अरु एप्लायन्सेसहरु सम्बन्धी पनि हेर्यौं। यो फर्मुला तपाईहरुको एउटा मेन फर्मुला हो ट्रान्सफर्मरको। न्यूमेरिकल सोधो भने पनि यहीमा आधारित भएर न्यूमेरिकल सोध्छ। हामी न्यूमेरिकल पनि गर्छौं यसको अलरेडी इम्पोर्टेन्ट न्यूमेरिकल्सहरु, र यो कुराहरु तपाईले याद गर्नु पर्यो। कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ। र अरु केही कुरामा हेल्प चाहिएको छ, केही कन्टेन्टहरु बनाउनु पर्ने छ भने तपाईले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हामीलाई चाहिँ हाम्रो फेसबुक ग्रुप नेपाल अनलाइन स्कुलमा पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, नेपाल अनलाइन स्कुल। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।